ओके, आइसकेको छु म रविन्द्र। तपाईहरु सबैलाई फेरि पनि स्वागत छ द रविन शो युट्युब च्यानलमा। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ यो तीनवटा नेपाली फिल्महरू जुन फिल्म तपाईले अब आफ्नै मोबाइलमा अहिले हेर्न सक्नुहुन्छ। बारागाउँ, बेहुली फ्रम मेघौली, त्यस्तै गरेर बोक्सीको घर नेपाली फिल्म तपाईले चाहिँ अहिले आफ्नै मोबाइलमा हेर्न सक्नुहुन्छ। कहाँ कसरी सबै डिटेल्स यो भिडियोमा पाउनुहुन्छ। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि भिडियो मन पर्छ भने पक्कै पनि भिडियोलाई एउटा लाइक गर्नु होला, कमेन्ट गर्नु होला, शेयर गर्नु होला। र साथै जो तपाईलाई यस्तै नयाँ नेपाली फिल्महरू कहिले युट्युबमा आउँछ अथवा कुनै एपमा आउँछ जस्ताको जानकारीहरू यसरी नै अरू पनि चाहिन्छ भने यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आएको घन्टीलाई क्लिक गरी माथि अल आउँछ अलमा प्रेस गर्न भने नभुल्नु होला। र त्यस्तै गरेर आजको भिडियोलाई पनि सुरुवात गरौँ। मसँग फर्स्टमा रहेको छ बेहुली फ्रम मेघौली नेपाली फिल्ममा हामीले स्वस्तिमा खड्का र निश्चल बस्नेतलाई मेन लिडमा देख्न पाइन्छ भने फिल्म एकदमै राम्रो बनेको थियो हैन। सो यो फिल्म हेर्नको लागि चाहिँ तपाईले प्ले स्टोरमा जानु होला। सिम्पली तपाईले चाहिँ MSM भन्ने एउटा एप्स छ, त्यो एप्स तान्नु होला। त्यसपछि तपाईले त्यहाँ भित्र गएर चाहिँ मात्र इसेवा खल्ती नबिल बैंक तपाईसँग जे छ त्यहाँबाट चाहिँ मात्र 199 रुपैयाँ तिरेर चाहिँ तपाईले यो फिल्मलाई सजिलैसँग हेर्न सक्नुहुन्छ है त। त्यस्तै गरेर अर्को रहेको छ बोक्सीको घर नेपाली फिल्म। यो फिल्ममा हामीले केही अधिकारी लगायतका अरू थुप्रै कलाकारहरू प्रकाश सपुत त्यस्तै गरेर समीक्षा अधिकारीहरूलाई देख्न पाइन्छ भने फिल्म एकदमै ड्रामा होरर स्टोरी टाइपमा बनेको फिल्म हो र फिल्मको व्यापार एकदमै राम्रो भएको थियो। यो फिल्म हेर्नको लागि तपाईले सिम्पली प्ले स्टोरमै जानुपर्ने हुन्छ। त्यसपछि तपाईले त्यहाँ अर्कै एप्स जुन एप्सको नाम रहेको छ सिनेमा घर एप्स, त्यो एप्स तानेर तपाईले यो फिल्ममा पनि सजिलैसँग मात्र 199 रुपैयाँ तिरेर हेर्न सक्नुहुन्छ। र फ्रीमा पनि हेर्न चाहनुहुन्छ भने फ्रीमा हेर्ने आइडिया पनि छ। तपाईले मलाई कमेन्ट गर्नुभयो भने हजुरलाई म फ्रीमा पनि यो फिल्म प्रोभाइड गरिदिनेछु। त्यस्तै गरेर मसँग अर्को नेपाली मुभी रहेको छ, यानि कि लास्ट मुभी रहेको छ बारागाउँ नेपाली फिल्म। यो फिल्म 2024 मा आएको फिल्म हो। फिल्ममा हामीले विराज भट्टादिया, मास्के, सोनु चन्दपाल, समीर भट्ट लगायतका अरू एकदमै खतरा एक्टिङ गर्ने कलाकारहरूलाई देख्न पाइन्छ। फिल्म एउटा ड्रामा त्यसपछि एक्सन जनरलमा बनेको नेपाली मुभी छ। फिल्मको व्यापार भने निकै नै राम्रो भएको थियो। फिल्मले एकदमै हाई कमाएको थियो हैन। फिल्मको लेन्थ भने 2 घण्टा 27 मिनेटको रहेको छ। त्यस्तै गरेर यो फिल्ममा चाहिँ समीर भट्टको चाहिँ फर्स्ट मुभी डेब्यू मुभी पनि रहेको थियो। र यो फिल्म हेर्नको लागि तपाईले सिम्पली प्ले स्टोरमा जानु होला। त्यसपछि तपाईले त्यहाँ पनि सिनेमा घर एप भन्ने एउटा एप्स हुन्छ, त्यो एप्स तानेर मात्र 199 रुपैयाँ पे गरेर चाहिँ तपाईले यो फिल्मलाई सजिलैसँग हेर्न सक्नुहुन्छ। फिल्म हेर्न एकदम सिम्पल छ। तपाईहरुलाई केही गाह्रो साह्रो पर्यो भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ र फ्रीमा हेर्ने आइडिया चाहियो भने पनि कमेन्ट गर्न सक्नुहुन्छ है त।